आज हामीले पढ्नु पर्ने शीर्षक रहेको छ स्वर वर्णहरूको पहिचान। स्वर वर्णहरूको पहिचान भन्नाले फोक्सोबाट बाहिर निस्केको सासमा कतै बाधा नपरे अथवा कुनै उच्चारण स्थानमा नठोकी उच्चारण हुने वर्ण स्वर वर्ण हुन्। अक्षरको केन्द्रबिन्दु भएर रहन सक्ने हुँदा स्वर वर्णहरूलाई आक्षरिक वर्ण पनि भनिन्छ। नेपाली भाषाको उच्चारणमा अर्थभेदक स्वरहरू 6 वटा मात्र छन्, जसलाई यहाँ निम्न अनुसार प्रस्तुत गरिएको छ। अ, आ, इ, उ, ए, ओ। स्वर वर्णका अर्थभेदक शब्द जोडीहरू यस किसिमका पनि हुन सक्छन्। स्वर वर्णहरूलाई निम्नलिखित आधारमा चिनाउन सकिन्छ। अ, आ, इ, ए, उ, ओ। उदाहरणका रूपमा यहाँ अ, आ र इ, ए, उ, ओ को बारेमा उदाहरणसहित प्रस्तुत गरिएको छ। स्वर वर्णहरूलाई ओठको गोलाइको आधारमा पनि विभाजन गरिएको छ। ओठको गोलाइका साथै अन्य विभिन्न भागमा स्वर वर्णहरूलाई विभाजन गरिएको छ। क मा रहेको छ ओठको गोलाइ। ओठको गोलाइ भन्नाले कुनै स्वर उच्चारण गर्दा ओठ गोलो हुन्छ र कुनैमा त्यस्तो रहेको पाइँदैन। यसरी ओठ गोलो हुने र नहुने आधारमा स्वरहरू दुई किसिमका देखिन्छन्, गोलित स्वर र अगोलित स्वर। गोलित स्वर अन्तर्गत उ र ओ पर्दछन् भने अगोलित स्वर अन्तर्गत अ, आ, इ, ए रहेका। त्यसैगरी जिब्राको उचाइको आधारमा स्वरको वर्गीकरणलाई निम्न अनुसार प्रस्तुत गरिएको छ। उच्चारण गर्दा जिब्रो उठ्ने र यसले लिने उचाइका आधारमा स्वर वर्णहरू 3 किसिमका हुन्छन्, उच्च स्वर, मध्य स्वर र निम्न स्वर। उच्च स्वर भन्नाले मुखभित्र ओडारको छानोमा छोइए झैँ गरी जिब्रो उठेर उच्चारण हुने स्वरलाई हामी उच्च स्वर भन्दछौँ, जस अन्तर्गत इ र उ वर्ण उच्चारण गर्दा उच्च स्वर रहने गर्दछ। त्यसैगरी मध्य स्वर, जिब्रो केही मात्रामा उठेर उच्चारण हुने स्वरलाई मध्य स्वर भनिन्छ। मध्य स्वर अन्तर्गत ए र ओ वर्ण मध्य स्वर अन्तर्गत रहन्छन्। निम्न स्वर, जिब्रो नउठिकन उच्चारण हुने स्वरलाई निम्न स्वर भनिन्छ। अ र आ वर्ण निम्न स्वर अन्तर्गत रहने वर्णहरू हुन्। त्यसैगरी जिब्राको अग्रता र पश्चताको आधारमा पनि स्वर वर्णलाई विभाजन गर्न सकिन्छ। उच्चारण गर्दा जिब्राको अग्र अर्थात् अगाडिको र पश्च पछाडिको भाग सक्रिय हुने आधारमा पनि स्वरहरूलाई चिनाउन सकिन्छ, जस अन्तर्गत अग्रस्वर र पश्चस्वर रहेका छन्। अग्रस्वर भन्नाले जिब्राको अघिल्लो भाग सक्रिय भएर उच्चारण हुने स्वरलाई अग्रस्वर भनिन्छ भने जस अन्तर्गत इ र ए वर्ण अग्रस्वर अन्तर्गतका रहेका छन्। पश्चस्वर भन्नाले जिब्राको पछिल्लो भाग सक्रिय भएर उच्चारण हुने स्वरलाई पश्चस्वर भनिन्छ। अ, आ, उ, ओ पश्चस्वर अन्तर्गत रहने वर्ण हुन्। त्यसैगरी अनुनासिकता। अनुनासिकता भन्नाले फोक्सोबाट निस्केको सास मुख र नाक दुवैतिर हुँदै बाहिर निस्केर उच्चारण हुने स्वरलाई हामीले अनुनासिक अर्थात् यसलाई नासिक्य पनि भनिन्छ। यस्ता वर्णहरूलाई नासिक्य स्वर पनि भनिन्छ भने मुखतिरको सासबाट मात्र उच्चारण हुनेलाई निरुनासिक अर्थात् मौखिक स्वर भनिन्छ। अनुनासिक अर्थात् नासिक स्वर, नाके स्वर आवाजमा उच्चारण हुने स्वर अनुनासिक स्वर हुन्। जस्तै अ, आ, इ, उ, ए, ओ मा चन्द्रबिन्दु लागेर उच्चारण गरिन्छन् भने यी वर्णहरूलाई अनुनासिक स्वर वर्ण भनिन्छ। निरुनासिक
अर्थात् मौखिक स्वर भन्नाले नाके स्वर नहुने अर्थात् सादा स्वर मौखिक स्वर हुन्। यस अन्तर्गत अ आ इ उ ए ओ पर्दछन्। त्यसैगरी मूल स्वर र द्विस्वर। मूल स्वर र द्विस्वर भन्नाले संयुक्तता र असंयुक्तताका आधारमा स्वरहरूलाई दुई किसिममा विभाजन गर्न सकिन्छ। मूल स्वर भन्नाले जुन स्वर आधारभूत हुन्छन् अथवा कुनै अर्को स्वरसँग संयुक्त नभएका देखिन्छन् भने तिनलाई हामीले मूल स्वर भन्दछौँ। जस अन्तर्गत अ आ इ उ ए ओ यस्तै स्वर हुन्। द्विस्वर भन्नाले दुईवटा स्वरहरू मिलेर एउटै जस्ता भई उच्चारण हुनेलाई द्विस्वर भनिन्छ। ए अन्तर्गत अ र इ मिलेर ए बनेको छ भने औ अन्तर्गत अ र उ मिलेर औ बनेको छ। यसकारण यी वर्णलाई हामीले द्विस्वर भन्दछौँ। यस्तै आई औई एई ओई आउ एउ एउ औ पनि सँगसँगै उच्चारण हुँदाको स्थितिमा द्विस्वर बन्दछन्। यसरी नेपालीमा द्विस्वर 10। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि यो भिडियोले तपाईहरुको अध्ययनलाई थप सहयोग पुग्नेछ भन्ने मैले आशा लिएकी छु। नेपाली विषय सम्बन्धी यी र यस्तै आकर्षक एवं प्रभावकारी भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने यसका लागि यस YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला। नयाँ भिडियोको जानकारीको लागि नजिकैको घण्टी थिच्नुहोला र लाइक कमेन्ट गरेर थप हौसला बढाई सहयोग गरिदिनुहोला। धन्यवाद।